नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मी जिल्लामा मंगलबार थप 2 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 553 जना पुग्यो। मुसिकोटमा यही महिना केन्द्रीय प्रसारणको लाइनबाट बिजुली बल्ने। अहिले उक्त स्थानमा काम हुँदै गरेको नेपाल विद्युत प्राधिकरणका प्रमुख अर्यालको भनाई। बागलुङबाडी पहिरोमा परेका 16 जना अझै बेपत्ता। 1 महिना पुग्न लाग्दा समेत नभेटिएपछि खोजी कार्य रोकियो। र पछिल्लो 24 घण्टामा देशभर थप 10 जना संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 जना पुग्यो। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौं जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा मंगलबार थप 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 553 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले बताउनुभयो। संक्रमित हुनेमा 2 जना रेसुङ्गा नगरपालिकाको रहेको आचार्यले बताउनु भएको छ। उनीहरूको PCR रिपोर्ट रेसुङ्गा कोभिड प्रयोगशालामा परीक्षण भएको आचार्यको भनाइ छ। हालसम्म जिल्लामा संक्रमित मध्ये 459 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 4 जनाको यसअघि नै मृत्यु भएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा यही महिनाको मसान्तसम्म केन्द्रीय विद्युतीकरण पुग्ने भएको छ। नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख नारायण अर्यालले एक कार्यक्रम मार्फत यस्तो बताउनु भएको हो। अहिले उक्त स्थानमा काम हुँदै गरेको र मसान्तसम्म विद्युतको पहुँच विस्तार हुने उहाँले दाबी गर्नुभयो। मुसिकोटको केन्द्र अमिटक्सार बजारमा मसान्तभित्र र अन्य स्थान अर्लाङकोट पौदी अमराई लगायतका क्षेत्रमा त्यसको केही समयमा विद्युत सेवा पुग्ने उहाँले जानकारी दिनुभयो। अन्य केही स्थानमा पनि केन्द्रीय विद्युतको पहुँच पुगे पश्चात गुल्मीमा झण्डै 92% केन्द्रीय विद्युत सेवाको पहुँच पुग्ने अर्यालको भनाइरहेको छ। फरक एक प्रसङ्गमा प्रमुख अर्यालले पछिल्लो समय विद्युतमा समस्या देखिनुमा केन्द्रीय नेतृत्वको कुनै प्रभाव नरहेको स्पष्ट पार्नुभयो। केन्द्रको नेतृत्व फेरिएको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भएको भन्दै उहाँले यसमा प्राविधिक समस्याहरू देखिएको र त्यसको समाधानका लागि प्राधिकरण लागि परेकाले केही समयभित्रै सुधार हुने जानकारी दिनुभयो। मौसमका कारण पनि काम गर्न केही कठिनाई भए पनि प्राधिकरणले काम गरिरहेको उहाँले बताउनुभयो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 2 रातचौर बस्ने चुमानसिंह खत्रीको घर निर्माणका लागि सङ्कलित रकम हस्तान्तरण गरिएको छ। अविरल वर्षासँगै पहिरोले आफ्नो थातथलो गुमाएका खत्रीलाई टेलिभिजन कार्यक्रम मार्फत रकम सङ्कलन गरी सहयोग हस्तान्तरण गरिएको हो। जीटीभी युट्युब च्यानल र बीटीभी गुल्मीबाट प्रसारण हुने कार्यक्रम सङ्घर्षका कथा हेरेर देश विदेशबाट आएको सहयोग रकम कार्यक्रमका सञ्चालक दीपक नेपाली र सहयोगी महेन्द्र कौशलले खत्रीलाई हस्तान्तरण गर्नुभएको हो। सङ्घर्षका कथा मार्फत खत्रीको वास्तविक अवस्थाको बारेमा सञ्चालक नेपालीले बनाएको भिडियो सामग्री देखेपछि देश विदेश बाट सङ्कलित 2,78,232 रुपियाँ चुमानसिंहको घरमै पुगेर हस्तान्तरण गरिएको बताइएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा सञ्चालक नेपालीले खत्रीको अवस्थाबारे आफूले निर्माण गरेको भिडियो हेरेर देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण र सहयोगी मनहरूलाई धन्यवाद दिनुभएको थियो। उक्त रकमले घरवास गुमाएका खत्रीको घर निर्माणमा ठूलो सहयोग हुने भन्दै विदेशमा रहेर पनि स्वदेशको दुःख र पीडा आफ्नै ठानेर रकम पठाएको भन्दै आभार व्यक्त गर्नुभएको थियो। नेपालीले उत्पादन गरेको कार्यक्रम सङ्घर्षको कथा हेरेर जापानमा रहनु भएका यामु पछाई र तुलसीराम काफ्लेले सहयोग अभियान सञ्चालन गर्नुभएको थियो। उक्त अभियान मार्फत एमु पछाईले युट्युबमा कार्यरत सञ्चारकर्मी दीपक नेपालीले विगत करिब 1 वर्ष अगाडिदेखि सङ्घर्षको कथा कार्यक्रमबाट धेरै मानिसलाई सहयोग गर्दै आउनु भएको छ। केही वर्ष पहिले उहाँले नेपालबाट निर्मूल भएको कुष्ठरोगका एक बिरामीको अवस्थाबारे भिडियो बनाएर उहाँलाई पुनर्जीवन दिनुभएको थियो। यस्तै अहिले उहाँकै कार्यक्रम मार्फत सहयोगी मनहरूले देश विदेशबाट सहयोग गरेपछि कैयौंको ज्यान जोगिएको छ भने कैयौं आर्थिक अभावका कारण पढ्न नपाएकाहरूले पढ्न पाएका छन्। त्यस्तै कैयौंको घर निर्माण भएको छ। सङ्घर्षका कथा कार्यक्रम सञ्चालक नेपालीले आफूले कार्यक्रम उत्पादन मात्रै गरेको भन्दै देश विदेशबाट कार्यक्रम हेरेर सहयोग गर्ने सम्पूर्ण र दर्शक नै धन्यवादका पात्र भएको र उहाँहरूकै कारण धेरैले पुनर्जीवन तथा कैयौंले राहत पाएको बताउनु भएको छ। गुल्मी श्रृङ्गाकी लक्ष्मी कडेल केही वर्ष यता कृषि पेसामै रमाउँदै आउनु भएको छ। कडेलले अहिलेसम्म कृषि तालिम नलिए पनि परम्परागत कृषिबाट मासिक रूपमा मनग्गे आम्दानी गर्दै आउनु भएको छ। उहाँकै आफ्नै बारीमा मौसमी तथा बेमौसमी तरकारी लगायत विभिन्न खाद्य बालीहरू समेत उत्पादन गर्दै आउनु भएको छ। कडेलले प्राय गरी बन्दा, काउली, अकबरे खुर्सानी, सिमला, हरियो सागसब्जी, करेला तथा काँक्राको उत्पादन गर्नुको साथै कागती मौसम मकैबाट पनि राम्रो आम्दानी लिँदै आएको लक्ष्मीको भनाइरहेको छ। यस सिजनमा मात्रै टमाटर, मकै, काँक्रा, सिमी, बोडी, खुर्सानी, इस्कुस तथा रामभेडा, अमिलोबाट झण्डै 2,50,000 को कारोबार गरेको लक्ष्मीका श्रीमान पशुपति कडेलले बताउनुभयो।
लक्ष्मीले दैनिक 2 घण्टा मात्र आफ्नो टनेलमा काम गर्ने र अन्य समय घरको काममा बिताउने गर्नुहुन्छ। उहाँलाई सघाउ पुर्याउन आफ्नो शिक्षण पेशा सकेर पशुपति पनि लागि पर्नुहुन्छ। आफूहरूले उत्पादन गरेको कृषिजन्य सामग्री पैँचो पसलले लैजाने गरेको लक्ष्मीको भनाइरहेको छ। लक्ष्मीको परिवारमा एक छोरा एक छोरी, सासू ससुरा र श्रीमान सँगै हुनुहुन्छ। उहाँलाई घरको काममा सबैले सक्दो सहयोग समेत गर्दै आएका छन्। आफू यस पेसाले आत्मनिर्भर मात्र नभई बैंक खातामा केही रकम समेत जोड्दै आएको कणेल दम्पतिको भनाइरहेको छ। लक्ष्मीले आफ्ना घरमा 2वटा भैँसी समेत पाल्दै आउनु भएको र वार्षिक रूपमा दुध तथा घिउबाट पनि आम्दानी लिन सफल भएको, साथै घरेलु उद्योग तम्घासबाट आफूले एक सानो कुटानी पिसानी मेसिन पनि प्राप्त गरेको र प्राय गरी आफैले चलाउने गरेको पनि बताउनु भयो। उहाँले आफू जस्तै सयौं दिदी बहिनीहरूलाई विदेश होइन नेपाली माटोमा गरेर खान सिक भन्ने सन्देश दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौ। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तम्घास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बागलुङको बाढी पहिरोमा परि हराइरहेका 16 जना अझै बेपत्ता रहेका छन्। 1 महिना पुग्न लाग्दा समेत नभेटिएपछि खोजी कार्य समेत रोकिएको छ। गएको भदौ 17 गति भुजी खोलामा आएको बाढीमा परेका ढोरपाटन नगरपालिका 9 का 15 जना हराइरहेका छन्।
त्यसअघि साउन 10 गते बागलुङ नगरपालिका 1 मा खसेको पहिरोले टिप्पर पुर्दा हराएका चालक निर्मल पुनको पनि अवस्था थाहा हुन सकेको छैन। 1 महिना पुग्न लाग्दा समेत बाढीमा परेकाहरू नभेटिएपछि प्रहरीले खोजी गर्न छाडेको छ। सुरक्षाकर्मी र उद्धारकर्ता हप्तौंसम्म बेपत्ताको खोजीमा जुटेका थिए। इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले बेपत्ता भएका सकुशल भेटिने सम्भावना नरहेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बागलुङका सूचना अधिकारी धीरेन्द्र राज पन्तले बेपत्ता भएका परिवारलाई पनि मृतक सरह राहत दिलाउन प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला विपद व्यवस्थापन समितिको बैठकले बाढी पहिरोमा बेपत्ताको खोजी र स्थलगत अध्ययनका लागि जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत गणेश गौतमको संयोजकत्वमा उपसमिति गठन गरेको छ। सरकारले मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिएको थियो। यस्तै एउटै परिवारमा अन्य सदस्यको पनि ज्यान गएमा थप 1 लाखका दरले राहत उपलब्ध हुने गरेको छ। बेपत्ता भएका परिवारलाई पनि तत्कालीन राहत स्वरूप 15,000 रुपैयाँ दिने गरिएको छ। यो वर्ष बाढी पहिरोका कारण ढोरपाटन सहित जैमी नगरपालिका, निसी खोला, तमान खोला, तारा खोला, बडीघाट, काठे खोला गाउँपालिका लगायतका क्षेत्रमा जनधनको क्षति भएको छ। भुजी खोलाको बाढीमा सबैभन्दा धेरै 22 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा देशभर 10 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 491 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 को मोरङमा 68 वर्षीय पुरुष, प्रदेश नम्बर 2 को सर्लाहीमा 72 वर्षीय महिला र महोत्तरीमा 58 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बागमती प्रदेशको काठमाडौँमा 57 वर्षीय महिला, 60 वर्षीय र 70 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै चितवनमा 55 वर्षीय पुरुषको मृत्यु भएको छ। यता प्रदेश नम्बर 5 को बाँकेमा 76 वर्षीय महिला, 53 र 39 वर्षीय पुरुषको ज्यान गएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी जिल्लामा मंगलबार थप 2 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 553 जना पुग्यो। मुसिकोटमा यही महिना केन्द्रीय प्रसारणको लाइनबाट बिजुली बल्ने अहिले उक्त स्थानमा काम हुँदै गरेको नेपाल विद्युत प्राधिकरणका प्रमुख अर्यालको भनाई। बागलुङ बाढी पहिरोमा परेका 16 जना अझै बेपत्ता। 1 महिना पुग्न लाग्दा समेत नभेटिएपछि खोजी कार्य रोकियो। र पछिल्लो 24 घण्टामा देशभर थप 10 जना संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 जना पुग्यो। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।